आत्मबल यति बढेको छ कि आजको जुन यो फिल्म हेरी अब म एकपल भए पनि खुकुरी नाङ्गो खुकुरी लिएर सडकमा उत्रिन्छौँ। यो फिल्मले चाहिँ भनौँ न यो इस्युलाई अझ ठुलो स्केलमा पुर्याउनको लागि चाहिँ फिल्मले मद्दत गर्छ जस्तो लाग्छ। हाम्रो पीडा देखाइदिनु पर्यो तपाईहरुले पनि। हाम्रो आवाज यो फिल्मले देखाइदिए जस्तै महसुस भयो। बाजुपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् हार्दिक IVF एन्ड फर्टिलिटी सेन्टर, सिनामङ्गल, काठमाडौँ। हाई एभ्रिवान, नमस्ते सबैजनालाई। आज हामी छौँ हाम्रो पर्सि जेठ 15 गतेदेखि प्रदर्शन हुन लागेको फिल्म महाभोजको स्पेशल सोमा। सो आजको यो भिडियोमा हामी तपाईँलाई यहाँको माहौल देखाउनेछौँ। फिल्म हेर्नको लागि यहाँ सहकारी पीडितहरू पनि आउनुभएको छ आजको सो हेर्नको लागि। सो सबैको रियाक्सन प्रतिक्रियाहरू आजको यो भिडियोमा हामी तपाईँलाई देखाउनेछौँ। लाग्यो नानु, हाम्रो आवाज यो फिल्मले देखाइदिए जस्तै महसुस भयो। हजुर, हाम्रो हेर्न आउने दर्शकहरूलाई के भन्नुहुन्छ? अब दर्शकहरूलाई यस्तो फिल्म नै हेर्नुपर्छ के। त्यो जथाभावी झिल्के मिल्के फिल्म हेर्नुभन्दा एउटा आवाज उठाएको हो नि त। सहकारी पीडितहरूको लागि आवाज उठाउनु भएको रहेछ फिल्ममा। हामी सहकारी पीडित नै हौँ सबैजना। त्यसमा त कस्तो लाग्यो, आफ्नै फिल्म नै आफैमाथि कथा बनिएको जस्तो महसुस भयो। सर तपाईँलाई फिल्म एकदम राम्रो, यो आफ्नै कहानीमा उत्रेको जस्तो फिल भएको छ। अब हामीले पीडितहरूको लागि त एकदम यो आफ्नै कहानी हेरे जस्तो, आफ्नै पिक्चर चाहिँ हेरे जस्तो फिल भएको छ। अब सबै अब यस्तै त हो, सबैको पीडा बोकेर बनाएको फिल्म लाग्यो। एकदम राम्रो लाग्यो मुभी, एकदम राम्रो। सबैले एकचोटि हेर्नै पर्ने, सहकारी पीडितहरूले त झन् अझ हेर्नै पर्ने खालको पिक्चर लाग्यो मलाई। मेरो आफ्नै कहानी चाहिँ म हेर्दैछु जस्तो फिलिङ भएको छ। जो पनि सहकारी पीडित हुनुहुन्छ उहाँहरूले हेर्नै पर्ने मुभी बनेको छ। एकदम राम्रो। अबका दिनमा 15 गतेको बजेट भाषणमा यो राज्यले सहकारी पीडितको नाममा ठुलो भन्दा ठुलो बजेट छुट्याएन भने बजेट भाषण पछाडि हामी 74 लाख सहकारी पीडित नाङ्गो खुकुरी लिएर अब सडक आन्दोलनमा हामी निस्किनेछौँ भनेर यो राज्यका शासकहरूलाई यही स्थानबाट म सन्देश दिन चाहन्छु। हामीले चाहिँ सरकारलाई नै दबाब दिन्छौँ। सरकारले उहाँलाई विदेशीकाहरूलाई झिकाउनु पर्यो, हामी सहकारी पीडितहरूको पैसा मिलाइदिनु पर्यो। खेरि चाहिँ एकदमै इङ्गेजिङ फिल्म बनेको छ, एन्टरटेनिङ पनि छ। सँगसँगै विषयगत हिसाबले चाहिँ उहाँहरूले जुन इस्यु र साँच्चै नै सहकारीको कारणले पीडित भएको मान्छेहरूको इस्यु जुन उठाउनु भएको छ नि, त्यसलाई चाहिँ एउटा स्क्रिन प्लेको फर्मेटमा एकदमै रमाइलो ढङ्गले ल्याएर चाहिँ गहिरो के अरे समस्यालाई राम्रोसँग देखाइदिनु भएको छ। सायद मलाई यो फिल्मले चाहिँ भनौँ न यो इस्युलाई अझ ठुलो स्केलमा पुर्याउनको लागि चाहिँ फिल्मले मद्दत गर्छ जस्तो लाग्छ। यसले डिबेट सुरु गरिदिन्छ जस्तो लाग्छ र जहाँसम्म यो सरकार जसले सरकार गर्नुपर्ने मान्छेहरू हो नि, उहाँहरूको कानसम्म चाहिँ हलमा बजिरहँदाखेरि र हलबाट मान्छेहरूले यो फिल्मको बारेमा लेखिरहँदाखेरि चाहिँ सरकार दिनुपर्ने मान्छेहरूको कानसम्म चाहिँ पुग्छ जस्तो लाग्छ होइन। यो फिल्म हिट हुन्छ भन्ने मलाई एकदमै विश्वास छ, एकदमै धेरै। र उहाँहरूलाई चाहिँ यसको सक्सेसफुल होस् एउटा एकदमै धेरै शुभकामना छ। अब मेरो केसमा चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ लाइक बिफोर महाभोजमा जोइन हुनु अगाडि नै मेरो चाहिँ एकदमै क्लोज मान्छेहरू चाहिँ यो सेम सिचुएसनमा हुनुहुन्छ क्या, भन्न खोजेको सहकारी पीडित हुनुहुन्छ होइन। अनि त्यो हुँदाखेरि चाहिँ अब मैले चाहिँ पहिल्यै नै यो सिचुएसनको फ्रस्ट्रेसन, हेल्पलेसनेस जुन सबै छ नि होइन, त्यो चाहिँ मैले नजिकैले फिल गरिसकेको थिएँ होइन। अनि तर जब अब म महाभोजमा कनेक्टेड भएँ अनि त्यसपछि जुन मेरो क्यारेक्टर छ होइन, त्यो हुँदाखेरि चाहिँ अझै मैले अब एउटा हामी सिटिजनको मात्रै साइड नभएर लाइक कसरी अन्य अरूहरू पनि कसरी फसिरहेको छन् होइन। कतिजना त्यो हुन्छ नि देख्दाखेरि अर्कै देखिरहेको हुन्छ तर उनीहरू पनि आफ्नै एउटा विडम्बनामा फसिरहेको हुन्छ नि त। सो त्यो पर्सपेक्टिभ पनि बुझ्न पाएँ जस्तो चाहिँ लाग्यो मलाई। एकदमै बाइन्डिङ थियो क्या मुभी चाहिँ। कुनै पनि पोइन्टमा म आफै पनि त्यो हुन्छ नि, अब सिन्स म आफै काम गरेको हिसाबमा कतिचोटि त्यो हुन्छ नि त दिमाग अरू ठाउँमा यो सुट गर्दा यस्तो भइरहेको थियो बिहाइन्ड द सिन, त्यति पनि गएन भनेको चाहिँ आई थिङ्क म चाहिँ एकदमै खुसी लाग्यो मुभी हेरेर निस्किँदाखेरि चाहिँ। होइन यस्तो हो, जस्तो सिनेमा भनेको चाहिँ समाजको एउटा ऐना हो कि होइन। अनि कस्तो लाग्छ भन्दा चाहिँ युज गर्ने भन्दा पनि हामीले कसैको पीडा बोल्दैछौँ भने त त्यो हामीले युज गरिदिएको हुन्छ त। तपाईँले कसैको न्यायको बारेमा तपाईँले गएर कुनै निकायमा गएर आवाज उठाइदिएको छ भने तपाईँले उहाँलाई युज गरेर आवाज उठाएको त त्यो त होइन नि त। तपाईँले त कसैलाई फुल रूपमा त सपोर्ट गर्न पाउनु भनेको त तपाईँको त्यो इन्डिभिजुअल राइट्स हो भने चाहिँ हाम्रो पनि
जस्तो जस्तो हाम्रो कला क्षेत्रको त्यो इन्डिभिजुअल राइट्स हो कि हामीले समाजको कुनै घटनालाई लिएर उठाएर त्यो न्यायको पक्षमा चाहिँ हामी बोल्दियौँ, त्यो चाहिँ हामीले बोलिदिएको हो। त्यो कमाउने सोचले युज गरेको त त्यो पटक्कै फिट्टिकै त भन्न मिल्छ जस्तो चाहिँ लाग्दैन। जुन कला क्षेत्रको जुन भागमा जे परेको हुन्छ, जे हामीले देखाउन सक्थ्यौँ, गर्न सक्थ्यौँ, त्यो हामीले हाम्रो ठाउँबाट गरिदिएको बोलिदिएको। तपाईँहरूले पनि देख्नु भएको थियो, यही चलचित्र देखाइदिँदाखेरि पनि जति पनि सहकारी पीडितहरू आउनुभएको थियो उहाँहरू कति खुसी हुनुभएको थियो भनेर, उहाँहरूको चित्कार, उहाँहरूको पीडा कसैले न कसैले त बोलिदियो भन्ने थियो नि त। सो हामीले चाहिँ हाम्रो तर्फबाट चाहिँ जुन राज्य निकाय छ त्यहाँसम्म चाहिँ के कति सक्छौँ उहाँसम्म पुर्याउन चाहिँ हामीले चाहिँ कोसिस चाहिँ गरे हो। त्यसलाई त्यसरी युज गरेको भन्न चाहिँ मिल्दैन। हामीले कसैको न्यायको पक्षबाट बोलिदिएको छौँ भने त्यसलाई युज गरेको चाहिँ ठिकै भन्न मिल्दैन। दिनेश सर, तपाईँलाई आज आफैलाई आफ्नो काम देखेर कस्तो लाग्यो चलचित्रमा हेर्दा? होइन, मलाई मेरो काम देखेर आफूलाई कस्तो महसुस भयो भन्दा पनि आज मैले गरेको काम हेरिसकेपछि तपाईँ पत्रकार साथीहरू, इभन हामीले जो बोलाएर यो सिनेमालाई देखायौँ उहाँहरूलाई के महसुस भयो होला, के चाहिँ लाग्यो होला भन्ने चिज चाहिँ मेरो लागि मुख्य कुरा भएको हिसाबले उहाँहरूको प्रतिक्रिया, उहाँहरूको कुरा सुन्दाखेरि चाहिँ म त एकदमै खुसी छु। हेर्नु होइन, अब जुन खाले प्रतिक्रिया आछ, कति हाम्रो रियल सहकारी भिक्टिमले पनि हेर्नु भएको थियो। उहाँहरूले चाहिँ हाम्रो आवाज तपाईँले सिनेमा मार्फत बोलिदिनु भयो भनेर जुन त्यो हाम्रै के भन्छ नि, हाम्रो एउटा यो अहिले जुन किसिमको लडाइँ चलिरहेको छ त्यो लडाइँमा तपाईँहरूले पनि साथ दिनुभयो, हामी एकदम खुसी भयौँ भनेर एकदमै हुन्छ नि। म त कस्तो भन्यो त्यो एक्सप्रेस नै गर्न सकिरहेन खासमा। यो मुभी बनाउन तपाईँलाई के कुराले इन्सपायर गर्यो त्यो सुरुमा स्क्रिप्ट लेख्दाखेरि? होइन, अब म त एउटा सिनेमा मेकर हो होइन, त्यो हिसाबले मैले सिनेमा बनाउँदाखेरि यो पछिल्लो समयमा एकदमै सतैमा आएको, एकदमै धेरै पीडा भोगिरहेको जुन समस्या थियो त्यो समस्यामाथि हामीले बोलिदिँदाखेरि, हाम्रो सिनेमा मार्फत हाम्रो आवाज उठाइदिँदाखेरि केही न केही हुन्छ कि भन्ने हिसाबले चाहिँ त्यो विषयवस्तुमा काम गर्ने सोच आयो। त्यसरी सिनेमा बनाउँ भनौँ न। के अब पर्सिदेखि सिनेमा लाग्दैछ, हामीले पनि हेर्नु एकदमै राम्रो बनेको छ मुभी होइन? पर्सि आउने हाम्रो पर्सिदेखि हाम्रो अब हेर्न आउने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? होइन, अब पर्सि 15 गते रिलिज हुँदैछ। चलचित्रलाई हेरेर प्रतिक्रिया दिनु होला, कस्तो लाग्यो भन्नु होला होइन। मुख्यतया सम्पूर्ण सहकारी पीडितदेखि पीडक समेतले हेर्नुपर्ने चलचित्र हो, त्यसकारणले सम्पूर्णलाई आह्वान गर्न चाहन्छु।